मण्डली परिवारलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरूलाई आजको आराधना सेवामा हामी स्वागत गर्छौं। नेइम पुरुष विभागको सूचना। नेइम पुरुष विभागले यही आउँदो शनिबार असोज 24 गते अक्टोबर 10 तारिकका दिन दिउँसो 3 बजे जुम मार्फत एउटा विशेष कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा मण्डलीका सबै दाजुभाइहरूलाई सहभागी भइदिनु हुन अनुरोध गर्दछौं। जुमको लिंक लिनको लागि आफ्नो उपक्षेत्रका अगुवाहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। विवाहको सूचना। नेइम ज्ञानेश्वर मण्डलीका सदस्य श्री अशोक महर्जनको पवित्र विवाह नेइम बालुवापाटी मण्डली काभ्रेका सदस्य सुश्री अम्बिका मगरसँग हुन गइरहेको छ। सुरु हुन लागेको यस परिवारको लागि सबैले प्रार्थना गरिदिन हुन अनुरोध गर्दछौं। अब हामीहरू आराधनाको निम्ति तयार हुनेछौं। मण्डली परिवार सबैजनालाई जय मसीह। आउनुहोस् आजको आराधनामा हामी जानेछौँ। अनि आराधनामा जानुभन्दा अगाडि हामी सबैजनाको लागि वचनको खण्ड भजन सङ्ग्रह 47को 1 देखि 6 सम्म पढ्न गइरहेको छु। अनि यसरी लेखिएको छ। हे सबै जाति हो, ताली बजाओ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमप्रभु कस्तो भयो योग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनु भयो र मानिसहरूलाई हाम्रा पैताला मुनि पार्नुभयो। उहाँले हाम्रा निम्ति उत्तराधिकार छान्नुभयो, याकुबको गौरव जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ। परमप्रभु तुरैका आवाजसित जानुभएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ। आउनुहोस् हामी उनी परमप्रभुको नाम उच्चार्नेछौँ। गाउन चाहन्छु म, खुसी छु मेरो जीवनमा। आउनु हो बचाउन, आउनु हो स्वर्गबाट पृथ्वीबाट देखाउनु, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउनु, क्रुसबाट चिहानबाट आकाशमा उचाल्छु तपाईको नाम। प्रभु उचाल्छु त्यो नाम, स्तुति गाउन चाहन्छु म, खुसी छु मेरो जीवनमा। आउनु हो बचाउन, आउनु हो स्वर्गबाट पृथ्वीबाट देखाउनु, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउनु, क्रुसबाट चिहानबाट आकाशमा उचाल्छु तपाईको नाम। आउनु हो स्वर्गबाट पृथ्वीबाट देखाउनु, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउनु, क्रुसबाट चिहानबाट आकाशमा उचाल्छु तपाईको नाम, उचाल्छु तपाईको नाम, उचाल्छु तपाईको नाम, उचाल्छु तपाईको नाम। प्रभु उचाल्छु त्यो नाम, स्तुति गाउन चाहन्छु म, खुसी छु मेरो जीवनमा। आउनु हो बचाउन, आउनु हो स्वर्गबाट पृथ्वीबाट देखाउनु, पृथ्वीबाट क्रुसमा हाम्रो
चाहन्छु तपाईँको नाम आउनुभयो स्वर्गबाट पृथ्वीबाट देखाउनु पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउनु क्रुसबाट चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम उचाल्छु तपाईँको नाम हालेलुया आउनुहोस् हामी सबैजना मुख खोलाउने परमप्रभुलाई धन्यवाद छ हालेलुया हालेलुया प्रभु तपाईँ कति महान हुनुहुन्छ र यसोको त्यो प्रेमलाई सम्झेर आउने परमप्रभुलाई धन्यवाद हालेलुया हालेलुया तपाईँ कति महान हुनुहुन्छ तपाईँको काम कति अचम्मको छ जुन काम तपाईँले हाम्रो जीवनमा गर्नुभएको छ तपाईँ कति महान परमेश्वर हुनुहुन्छ हालेलुया हालेलुया तपाईँ कति महान परमेश्वर हुनुहुन्छ तपाईँ जस्तो अरू कोही पनि छैन तपाईँ हाम्रो निम्ति त्यो क्रुसमा टाँगिनु हाम्रो निम्ति तपाईँले रगत बहाउनुभयो प्रभु त्यो गोराको चोट तपाईँले सहनुभयो जुन कारणले गर्दाखेरि आज हामीले नयाँ जीवन पाएका छौँ नयाँ आशा पाएका छौँ नै परमप्रभुलाई हालेलुया प्रभु धन्यवाद तपाईँलाई हालेलुया ओ रिबियान्दारा सखरा बरा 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 रिकियान्दारा बरा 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 हालेलुया हालेलुया रिबियान्दारा सखरा बरी बियान्दारा उनी प्रभुलाई भनौँ मेरो जीवन तपाईँ हुनुहुन्छ प्रभु मेरो बल तपाईँ हुनुहुन्छ मेरो आशा तपाईँ हुनुहुन्छ मेरो चट्टान तपाईँ हुनुहुन्छ प्रभु मेरो लुक्ने धरहरा तपाईँ हुनुहुन्छ तपाईँमा नै हाम्रा सबै कुराहरू हामी राख्दछौँ प्रभु तपाईँ जस्तो अरू कोही पनि छैन तपाईँ महान परमेश्वर हुनुहुन्छ तपाईँ सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ हाम्रा दुवै हातहरू उचालेर नि प्रभुलाई भनौँ मेरो जीवन तपाईँ हुनुहुन्छ मेरो बल तपाईँ हुनुहुन्छ मेरो आशा तपाईँ हुनुहुन्छ हालेलुया हालेलुया मेरो जीवन तपाईँमा छ मेरो बल तपाईँमा छ मेरो आशा तपाईँमा छ तपाईँमा तपाईँमा मेरो जीवन तपाईँमा छ मेरो बल तपाईँमा छ मेरो आशा तपाईँमा छ तपाईँमा तपाईँमा स्तुति गर्छु सारा जीवनले स्तुति गर्छु मेरो सारा बलले सारा जीवनले मेरो सारा बलले मेरो सबै आशा छ तपाईँमा स्तुति गर्छु सारा जीवनले स्तुति गर्छु मेरो सारा बलले सारा जीवनले मेरो सारा बलले मेरो सबै आशा छ तपाईँमा मेरो जीवन तपाईँमा छ मेरो बल तपाईँमा छ मेरो आशा तपाईँमा छ तपाईँमा तपाईँमा मेरो जीवन तपाईँमा छ मेरो बल तपाईँमा छ मेरो आशा तपाईँमा छ तपाईँमा तपाईँमा स्तुति गर्छु सारा जीवनले
सारा पलले सारा जीवनले मेरो सारा पलले मेरो सबै आशा छ तपाईँमा स्तुति गर्छु सारा जीवनले स्तुति गर्छु मेरो सारा पलले सारा जीवनले मेरो सारा पलले मेरो सबै आशा छ तपाईँमा मेरो जीवन तपाईँमा छ मेरो बल तपाईँमा छ मेरो आशा तपाईँमा छ मेरो सामर्थ्य तपाईँ हुनुहुन्छ प्रभु हालेलुया तपाईँ मेरो परमेश्वर हुनुहुन्छ तपाईँ मेरो लुक्ने धरहरा हुनुहुन्छ प्रभु यसलाई बनाऊ हालेलुया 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 प्रभु स्वर्गमा तपाईँ बाहेक को छ र प्रभु र मैले चाहने तपाईँ बाहेक अरू को छ र कारण तपाईँ महान परमेश्वर हुनुहुन्छ हालेलुया स्वर्गमा विराजमान हुने परमेश्वर तपाईँ हुनुहुन्छ अति योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु तपाईँको प्रेमको लागि तपाईँलाई धन्यवाद चढाउँदछु Shakarala bara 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 Ribiandara bara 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 Hallelujah, hallelujah. Surgama तपाईँ बारेको छ र मैले जाने पृथ्वीमा तपाईँ बाहेक कोही छैन स्वर्गमा तपाईँ बाहेको छ र मैले जाने पृथ्वीमा तपाईँ बाहेक कोही छैन मेरो मन मेरो मन र तन्हा छ तर परमेश्वर हुन् मेरो चेतना मेरो मन र तन्हा छ मेरो मन र तन्हा छ तर परमेश्वर हुन् मेरो चेतना स्वर्गमा तपाईँ बाहेको छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन स्वर्गमा तपाईँ बाहेको छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन मेरो मन र तन्हा छ मेरो मन र तन्हा छ तर परमेश्वर हुन्
तपाईँ कति महान हुनुहुन्छ, तपाईँको प्रेम कति अमूल्य छन् प्रभु। जुन प्रेम आज हामीलाई गर्नुभएको छ, हाम्रो निम्ति तपाईँ त्यो क्रुसमा टाँगिनु भयो, त्यो रगत तपाईँले बहाउनु भयो प्रभु, जुन कारणले गर्दा आज हामीले नयाँ जीवन पाएका छौँ, नयाँ आशा पाएका छौँ प्रभु। त्यो चङ्गाई हामीले पाएका छौँ, नयाँ बल हामीले पाएका छौँ प्रभु। त्यो प्रेमको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। यी दिनहरूमा विश्वको ध्यान दुईवटा कुराहरूमा केन्द्रित भएको देखिन्छ। मानव जीवनलाई कसरी सुरक्षित राख्ने र खच्किएको अर्थतन्त्रलाई कसरी माथि उठाउने भन्ने कुराहरू अहिलेको विश्वको एउटा चुनौती भएको छ। आज परिवारलाई हेऱ्यो भने पनि यिनै दुईवटा कुराहरू नै चुनौती भएको हामी देख्न सक्दछौँ। कसरी सुरक्षित रहने र अहिलेको परिस्थितिले गर्दा अर्थतन्त्रमा आर्थिक कुरामा भएको तलमाथिलाई कसरी सन्तुलनमा ल्याउने, कसरी यसमा उन्नति गर्ने भन्ने कुराहरू नै भइराखेको हामी पाउँछौँ। बाइबलमा हामी एउटा परिवारको विषयमा पढ्न पाउँछौँ जसको जीवनमा उनको समयकालमा समस्याहरू आइपर्यो। यति साह्रो समस्या आइपर्यो कि उनको घरमा खानेकुराहरूको पनि अभाव भयो, खाना पनि नपुग्ने भयो। अब खाना खानैको लागि उनीहरू आफ्नो बसेको ठाउँ छोडेर अर्को ठाउँमा जान पर्यो। उनीहरू त्यहाँ रहेका छन् अनि केही समय त्यहाँ रहँदै बस्दै गर्दा त्यसपछि उनीहरू त्यहाँबाट पनि अर्को ठाउँमा जाने योजना गरिराखेका थिए। तर परमेश्वरले त्यो परिवारलाई भन्नुभयो, त त्यहाँ नजा, मैले भनेकै ठाउँमा त बस, परमेश्वरले भन्नुभयो। अनि त्यो परिवारले परमेश्वरले भनेको कुराहरू माने। यद्यपि त्यो ठाउँ उनीहरूको लागि असुरक्षित भइराखेको थियो, उनीहरू त्यहाँ रहन चाहँदैन थिए, तर पनि परमेश्वरले बस भनेको कारणले गर्दा उनीहरू त्यहीँ बसे र परमेश्वरले उनीहरूलाई त्यहाँ आशीर्वाद दिनुभयो र उनीहरू त्यहाँ चाहिँ बिस्तारै उनीहरू चाहिँ उन्नति प्रगति गर्दै गएको कुरा हामी देख्न पाउँछौँ। त्यति मात्र उनीहरू चाहिँ अघिसम्म उनीहरू के खाने के लाउने भइरहेको अवस्थामा उनीहरू त्यो ठाउँमा एउटा धनाढ्य व्यक्ति भएको कुराहरू हामी बाइबलमा पढ्न पाउँछौँ। परमेश्वरले भनेको कुराहरू यो परिवारले मानेको कारणले गर्दाखेरि त्यो असुरक्षित जीवनमा पनि परमेश्वरले सुरक्षा दिनुभयो र त्यो खाना के खाने बिहान बेलुका भन्ने अवस्थामा पनि परमेश्वरले उनीहरूलाई प्रशस्त आशिष दिनुभयो र उनीहरू त्यो समयमा त्यो समाजमा एउटा धनाढ्य व्यक्ति भएर चिनिन सकेका थिए, एउटा प्रभावशाली व्यक्ति भएर चिनिएको कुराहरू पनि हामी पाउँदछौँ। कसरी यो हुन सक्यो त, कसरी यस्तो कुराहरू उनको जीवनमा हुन सक्यो त भन्दाखेरि उनले परमेश्वरको आज्ञा पालन गरे। परमेश्वरले बस बनेको ठाउँमा बसेको कारणले गर्दा उनको जीवनमा त्यो आशिष आएको थियो, परमेश्वरको निगाह उनीमाथि रहेको थियो। आज म तपाईँहरूसँग आज्ञा पालनमा परमेश्वरको निगाह भन्ने विषयमा उत्पत्ति 26 अध्यायबाट केही कुराहरू बाँड्न गइराखेको छु। तपाईँहरूसँग बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 26 अध्यायको म 1 देखि 6 पद पढ्न गइराखेको छु। सुरुमा उत्पत्ति 26 को 1 देखि 6। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसाक पलिस्तीका राजा अबिमेलेक कहाँ गरार देशमा गए। परम प्रभुले तिनकहाँ देखा परेर तिनलाई भन्नुभयो, मिस्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु। र किनकि मैले तेरा बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरो सन्तानलाई यिनै देशहरू दिनेछु। तेरो सन्तानलाई आकाशका ताराहरू झैँ बढाउने छु र तिनीहरूलाई सबै देश दिनेछु। तेरै सन्तानद्वारा संसारका सबै जातिहरूले आशिष पाउने छन्। किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे।
परमेश्वरले बस भनेकै ठाउँमा इसाक बसे अनि त्यहाँ उनलाई असुरक्षा पनि भएको कुराहरू हामी 7देखि 11 पदसम्म पढ्न पाउँछौँ र उनी त्यहाँ बसेका छन् र उनले त्यहाँ खेतीपाती लगाएका छन् अनि परमेश्वरले त्यही अनिकालकै बिचमा पनि उनलाई 100 गुणा आशिष दिनुभएको कुरा हामी 12 र 13 पदमा पढ्न पाउँछौँ। इसाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशिष दिनुभएको होस्। यहाँ हामी देख्दछौँ इसाकको जीवनमा आएको परिवर्तन, एउटा सङ्कष्टको जीवनबाट उन्नति, प्रगति, आशिषको जीवनमा परिणत भएको कुराहरू हामी देख्दछौँ। हामीले विश्व इतिहासलाई हेर्दाखेरि पनि हामीले के पाउँछौँ भनेदेखि विश्वमा पनि करिब 100 वर्षको अन्तरालमा केही न केही घटनाहरू घटेको, केही न केही महामारीहरूले गर्दाखेरि लाखौँ करोडौँ मानिसहरूको जीवन विनाश भएको कुराहरू हामी पढ्न पाउँछौँ। इसाकको समयमा पनि यस्तै खालको आपद विपद आएको कुराहरू हामी पाउँछौँ। बाइबलमा हेऱ्यौँ भने यस्ता थुप्रै उदाहरणहरू हामी पाउँछौँ, विभिन्न आपद विपद आएका कुराहरू। नुहको समयमा जलप्रलय भयो, त्यो समयका सबै मानिसहरू नाश भए, नुहको परिवार मात्र रहेको कुराहरू हामी पाउँछौँ। अब्राहमको समयमा अनिकाल भयो, उनी पनि आफ्नो ठाउँ छोडेर हिँड्न परेको थियो। त्यस्तै उनका छोरा इसाकको पालामा पनि यहाँ अनिकाल आएको कुराहरू हामी देख्छौँ। इसाकको छोरा याकुबको पालामा पनि अनिकाल परेको छ, कष्ट आएको छ, आफ्नो ठाउँ छोडेर जान परेको छ। अनि यहाँ इसाक त्यही क्रममा उनी आफ्नो ठाउँ छोडेर निस्केका छन्, गरारमा पुगेका छन्, त्यहाँबाट उनी अगाडि बढ्न चाहन्छन्। तर परमेश्वरले भन्छ त त्यहीँ बस। परमेश्वरले भनेको ठाउँमा उनी बसेपछि उनलाई त्यहाँ सबै राम्रो हुन्छ भन्ने हामी देख्दैनौँ। त्यहाँ पनि उनको जीवनमा चुनौती आएको कुराहरू हामीले 7देखि 11 पदमा पढ्यौँ भने पाउँछौँ। त्यहाँ राजा अबिमेलेकले उनकी श्रीमती रिबेका प्रति आँखा लगाएका छन्। उनी सुन्दरी भएको कारणले गर्दा उनलाई चाहिँ उनले श्रीमती बनाउने योजनाहरू गरिराखेका छन्। तर परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ र अबिमेलेकको जीवनमा एउटा काम गर्नुहुन्छ अनि परमेश्वरले त्यहाँ सुरक्षा दिनुभएको कुराहरू हामी पाउँदछौँ। त्यसपछि सुरक्षा मात्र होइन, अब उनको जीवनमा एउटा यस्तो खालको वृद्धि पनि गरिएको कुराहरू हामी पढ्न पाउँछौँ। अबिमेलेकले इसाक र रिबेकालाई छुनेहरूलाई मृत्युदण्ड दिने सजायहरू पनि सुनाए। त्यस किसिमको सुरक्षाको प्रतिभूति उनले पाएको कुरा हामी 11 पदमा पढ्न पाउँछौँ। उत्पत्ति 26:11। यसकारण अबिमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड दिइनेछ। यो परिवारले परमेश्वरले बस भनेको ठाउँमा बस्दाखेरि यिनको जीवनमा खतरा त आएको थियो, तर परमेश्वरको आज्ञा पालन गर्ने कारणले गर्दा अब त्यो देशको राजाको पनि निगाह उनीमाथि परेको छ। अघि राजा नै उनको खतरा भएका थिए, तर राजाको पनि मन परिवर्तन भएको छ। अब त्यहाँका मानिसहरूको मन फेरि बदलिएर यिनलाई हानि पुर्याउलान् कि भनेर राजाले पनि एउटा यस्तो खालको उर्दी दिएको कुराहरू हामी पाउँदछौँ। इसाकले र रिबेकाले परमेश्वरको आज्ञा पालन गरेको गर्दा सुरक्षाको आशिष पनि उनीहरूले यहाँ प्राप्त गरेका छन् र उनीहरूले जीवनमा उन्नति प्रगति गरेको कुराहरू पनि हामीले पढ्न पायौँ। 12 र 13 पदमा हामीले पढ्यौँ, उनीहरूले 23 साल 100 गुणा कटनी गरेको कुराहरू हामी यहाँ पढ्न पाउँछौँ। उनीहरू धनाढ्य भए उनीहरू पछि गएर। भनेपछि त्यस्तो किसिमको आशिष, अघि बिहान खाएपछि बेलुका के खाने नभएकै कारणले गर्दा उनीहरू आफ्नो ठाउँ छोडेर निस्केका थिए। तर परमेश्वरले उनीहरू जुन ठाउँमा जान लाए त्यहाँ नजा भन्नुभयो, उनीहरू गएनन् अनि परमेश्वरले बस भन्ने ठाउँमा बस्दाखेरि उनीहरूको अवस्थाहरू परिवर्तन भएको छ। उनीहरूको जीवनमा उन्नति प्रगतिको आशिषहरू हामी देख्न पाउँदछौँ। 100 गुणा कटनी उनीहरू गरे, उनीहरू धनाढ्य भए। त्यति मात्र होइन, इसाक र रिबेकाको परिवार एउटा शक्तिशाली पनि भएको कुरा हामी 16 पदमा पढ्न पाउँदछौँ। 16 पदमा यसरी लेखिएको छ, त्यसपछि अबिमेलेकले इसाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। अघि एउटा कमजोर अवस्थामा रहेका परिवार, के खाउँ के लाउँ भइराखेको परिवार, अब परमेश्वरले बस भनेको ठाउँमा परमेश्वरको आज्ञा पालन गरेको कारणले गर्दाखेरि त्यहाँ रहँदा बस्दाखेरि अब त उनीहरू एउटा शक्तिशाली जाति बन्न पुगे। अब राजा नै डराएको अवस्थामा हामी यहाँ देख्न सक्दछौँ। यस किसिमको आशिष इसाकको जीवनमा आएको हामी देख्दछौँ। परमेश्वरको काम हामी यहाँ इसाक र रिबेकाको जीवनमा हामी देख्दछौँ।
कारण तपाईँ र मेरो जीवनमा आउँदा दिनहरूमा कस्ता परिस्थितिहरू आउने हामीलाई थाहा छैन, कस्तो परिस्थिति भएर हामी जानुपर्छ, के हुन्छ हामीलाई थाहा छैन। तर हामीलाई यो कुरो थाहा छ, इसाकको जीवनमा रहनुहुने परमेश्वर तपाईँ र मसँग पनि हुनुहुन्छ। आमेन। परमेश्वर त्यही परमेश्वर हुन्छ। इसाकलाई आशिष दिनुहुने परमेश्वर हामीलाई पनि आशिष दिनुहुन्छ। तर हामीहरूको जिम्मेवारी चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु हो, परमेश्वरले भन्नुभएको कुराहरू मान्नु। इसाकले परमेश्वरले भनेको कुरा मानेकै कारण उनी उन्नति प्रगति गरेर एउटा शक्तिशाली व्यक्ति पनि बन्न पुगे। तपाईँ र म आज परमेश्वरका मानिसहरू, तपाईँ र मेरो जीवनमा उन्नति प्रगति आशिषहरू, समाजलाई प्रभाव पार्ने, राष्ट्रलाई प्रभाव पार्ने त्यो जीवन जिउने हो भनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरको आज्ञा पालन एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको आज्ञा पालन गर्ने जीवन शैलीको विकास गर्नु जरुरी छ। यदि नेपालमा भएका मानिसहरूले, परमेश्वरका मानिसहरूले परमेश्वरको आज्ञा पालन गरेर परमेश्वरको वचनअनुसार हामीहरू जिउन लाग्यौँ भनेदेखि यो राष्ट्रमा ठुलो काम हुन लाग्दछ। मानिसहरूले देख्न लाग्दछ शक्ति र सामर्थ्यका कामहरू। तर कतिचोटि परमेश्वरका मानिसहरू जीवन जिउने क्रममा आएका समय परिस्थितिले, आएका प्रतिकूल परिस्थितिले गर्दा हामीहरू पनि अतालिन्छौँ। अनि इसाक मिश्रमा जान खोजे जस्तै हामीहरू पनि कति अवस्थामा हामीहरू त्यही पुरानै जीवनमा हामी फर्कने सम्भावना हुन्छ। मिश्र चाहिँ इजरायलीहरूको लागि एउटा दासत्वको जीवनको चित्रण थियो। उनीहरू त्यहाँ दासत्वमा रहेथे, कष्टको जीवनहरू उनीहरूले त्यहाँ भोग्न परेको कुराहरू हामी पाउँदछौँ। आज परमेश्वर तपाईँ र मलाई यो कुरोहरू चेतावनी दिइराख्नु भएछ, मिश्रमा नजा। परमेश्वर यो भनिराख्नु भएछ कि तिमीहरूको अहिलेको यो प्रतिकूल परिस्थितिले गर्दाखेरि तिमीहरू त्यहाँ जान खोजिरहेको छौ, त्यही अवस्थामा तिमीहरूको आत्मिक जीवन पुगेको हुनसक्छ। त्यतातिर जाने तर्खरमा होला त्यो ओह्रालो जीवन। तर परमेश्वर हुन्छ प्रतिकूल परिस्थितिमा त्यस्तो जीवनमा नजाऊ। सहज परिस्थितिमा राम्रो हुँदाखेरि जुन जोस, जुन उत्साह, जुन प्रार्थना, जुन प्रशंसा, जुन सुसमाचारको जीवन थियो, त्यो कुरालाई निरन्तरता दिनु चाहिँ आज परमेश्वरका मानिसहरूको कर्तव्य हो। अहिलेको असहज परिस्थितिले हामीहरूको जीवनमा जस्तो सुकै आएको भए तापनि हामीहरूको आत्मिक जीवनमा चाहिँ हामी अगाडि बढ्न परेको छ। प्रभुलाई चिन्नु अगाडि तपाईँ र मेरो जीवनमा जुन जोस, जुन उत्साह थियो, अहिले हामीमा जुन जोस उत्साह प्रभुलाई पाउनु अगाडि थिएन, प्रभुलाई पाइसकेपछि हामीमा जोस उत्साहहरू आएको छ। हामी अगाडि बढ्यौँ। तर जीवन जिउने क्रममा यदि हामीहरू फेरि त्यही बाटोमा फर्केका छौँ भने हामी फेरि दासत्वमा पर्ने सम्भावना धेरै हुँदछ। हामी छुटकारा पाएका मानिसहरू, त्यो दासत्वबाट निस्केका मानिसहरू हौँ। प्रभुलाई पाउनु अगाडि हामीहरूको जीवन चिन्ता, फिक्री, अशान्ति, निराशमा थियो भनेदेखि आज प्रभुलाई पाएर आशा, आनन्द, खुसी, शान्ति हामीले पाएका छौँ। तर कहिलेकाहीँ यस्ता अहिलेका जीवनमा घटिराखेका यी परिस्थितिले गर्दाखेरि हामी फेरि त्यही चिन्तामा, त्यही अशान्तिमा, त्यही निराशमा, त्यही एक्लोपनमा डुबेर हामी त्यहीँ रहिरहेको अवस्था हुनसक्छ। अनि त्यो चाहिँ मिश्रको दासत्वमा फर्केर गएको जस्तै जीवन चित्र हो। तर परमेश्वर भन्नुहुन्छ त्यो जीवनमा फर्केर नजा। जस्तो सुकै परिस्थिति आए तापनि मैले तँलाई के भनिराखेको छु त्यही ठाउँमा बस। परमेश्वरले भन्नुभएको आत्मिक स्तरबाट हामी तल झर्नु भएन, तर परमेश्वरले भन्नुभएकोबाट हामी अझै अगाडि बढ्ने कुराहरू हो। जुन जोस र उत्साहीमा प्रभुलाई पाउँदाखेरि भएको छ, जुन प्रतिकूल सहज परिस्थितिमा भएको थियो, त्यही उत्साहमा हामी बढ्न परेको छ। हामीहरूले यो कुरा बिर्सनु हुँदैन कि रातपछि दिन आउँछ भने जस्तै दुःख, कष्ट, सङ्कष्टका दिनहरू सधैँ रहँदैनन्, यी पनि एक दिन टरेर जाँदछन्। ऋतु परिवर्तन भए जस्तो यस्ता कुराहरू पनि बदलिएर जाँदछन्। हामीहरू ग्रीष्म ऋतु त्यहाँ थियौँ, अहिले हामी वसन्त ऋतुमा अब प्रवेश गर्न लाग्यौँ। त्यसपछि फेरि जाडो ऋतु आउँछ। यो हरेक ऋतुमा हामीहरूको जीवनशैली कष्टकर हुने कुराहरू, फरक फरक कुराहरू भएर जान्छौँ, तर त्यो सधैँ रहँदैन। परमेश्वरका मानिसहरू हामीहरूले जान्नुपर्ने यी अहिलेका सबै कुराले गर्दा तपाईँहरूको मेरो जीवनमा कतिवटा कुराहरू आएका छन् भने पनि हामीले जान्नुपर्छ यी कुराहरू हटेर जानेछन्, यी सधैँ हामीसँग रहने छैनन्। परमेश्वरले भन्नुभएको आत्मिक जीवन हामीले जियौँ, परमेश्वरको वचनअनुसार हामी अगाडि बढ्न लाग्यौँ भनेदेखि परमेश्वरका प्रतिज्ञाहरू हामीहरूको जीवनमा पुरा भएर जानेछ। इसाक र रिबेकाले परमेश्वरको वचन पालन गरेको कारण, परमेश्वरले बस भनेको ठाउँमा रहेको कारण गर्दाखेरि हामी उत्पत्ति 26:3 र 4 त्यहाँ 4वटा प्रतिज्ञाहरू हामी पढ्न पाउँछौँ। 4वटा प्रतिज्ञाहरू परमेश्वरले इसाकलाई दिनुभयो। मैले भनेको ठाउँमा बस,
त्यहाँ बसिस् भने तँलाई यी प्रतिज्ञाहरू पुरा हुनेछ। 4वटा प्रतिज्ञा, म तँसँग रहनेछु, तँलाई आशिष दिनेछु, तेरो सन्तानलाई आशिष दिनेछु, तेरो सन्तानद्वारा अरूहरूले आशिष पाउनेछन्। इसहाकले परमेश्वरको आज्ञा पालन गरेको कारण यी सबै प्रतिज्ञाहरू उनको जीवनमा पुरा भए। अनि कतिवटा प्रतिज्ञाहरू अहिले पनि पुरा भइराखेका छन्। उनका सन्तानद्वारा, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर भएका आत्मिकी सन्तानद्वारा आज पनि यो आशिषहरू संसारमा बगिराखेको छ। हामीहरूले जान्नुपर्ने परमेश्वर हामीलाई प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हामीहरूको जस्तो सुकै परिस्थिति भएर जाँदा पनि परमेश्वरको वचन अनुसारको जीवन बितायौँ भनेदेखि परमेश्वरका प्रतिज्ञाहरू हामीहरूको जीवनमा पुरा हुनेछन्। इसहाकलाई परमेश्वरले भन्नुभयो, म तँसँग रहनेछु, अनि त्यही परमेश्वर आज हामीसँग पनि हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, जगतको अन्तसम्म म तिमीहरूको साथमा रहनेछु। त्यही प्रभु येशू आज हामीसँग हुनुहुन्छ। त्रिएक परमेश्वर पवित्र आत्मा हामीमा वास गर्नुभएको छ। तर प्रश्न चाहिँ यो हो, परमेश्वर हामीहरूको जीवनमा कस्तो अवस्थामा हुनुहुन्छ? दुखित अवस्थामा हुनुहुन्छ कि उहाँले प्रभुत्व जमाउन पाउनुभएको छ, उहाँ खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। एफिसी 4:30 लेखिएको छ, एफिसी 4:30, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। परमेश्वर दुखी अवस्थामा एउटा क्रिस्चियनहरूको जीवनमा वास गर्ने हुने कुराहरू हामी यहाँ चित्रण देख्दछौँ। संसारको परिस्थितिले गर्दाखेरि हामीहरूको जीवनशैली कतिवटा फरक भएर हामी आत्मिक जीवनमा पछाडि गर्दै गयौँ भने पवित्र आत्मा हामीमा दुखित हुने कुराहरू हामी देख्दछौँ। अनि पवित्र आत्मालाई दुखित हुने जीवन जिएर हामी कहिल्यै पनि सुखी हुन सक्दैनौँ। कतिपटक हामीहरूको आत्मिक जीवनमा हामीहरू कतिवटा क्रियाकलापहरूमा हामी घट्दै जान्छौँ, परमेश्वरलाई मन नपर्ने जीवन जिउन लाग्दछौँ। हामीहरूलाई परमेश्वरको वचनले भनेछ, चिन्ता फिक्रीमा नडुब। चिन्ता फिक्री आउँदैन भनेको छैन, आउँछ, तर त्यसमै डुबेर नबस। सारा भरोसा उहाँमा राख, उहाँमा प्रार्थनाद्वारा आफ्ना भारीहरू बिसाउ भन्नुभएको छ। तर कतिचोटि हामी यो वचनभन्दा बाहिर जिउँछौँ, चिन्तामै डुबिरहेछौँ अनि पवित्र आत्मा दुखित हुनुहुन्छ। परमेश्वरमा पुरा भरोसा राख भनिएको छ, हामी उहाँ पुरा भरोसा गर्दैनौँ, आधा भरोसा गर्छौँ। अनि पत्रुस पानीमा डुबे जस्तै हामी डुबेको महसुस गर्छौँ। पवित्र आत्मामा त्रिएक परमेश्वरमा हामीले जसरी भरोसा गर्नुपर्ने नगरेको कारण पवित्र आत्मा दुखित अवस्थामा हामीमा रहिराख्नुहुन्छ। उहाँले जसरी हाम्रो जीवनमा काम गर्नुपर्ने हुँदैन। परमेश्वरको वचनले भनेअनुसारको जीवन हामीले जिउँदै गयौँ भने परमेश्वर हामीहरूको जीवनमा खुसी हुनुहुन्छ, पवित्र आत्मा खुसी हुनुहुन्छ। अनि पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ अनि परिस्थितिहरू परिवर्तन भएर जान सक्छन्। आमेन। परमेश्वरले भन्नुभएको वचनअनुसार हामी जीवन जिउन चाहिँ हामीहरूको कर्तव्य हो। परमेश्वर आफ्ना प्रतिज्ञाहरू उहाँको समयमा पुरा गर्नुहुन्छ। प्रभुले हामीलाई क्षमा देऊ भन्नुभएको छ, तर हामी कतिचोटि आफ्नै परिवारका सदस्यलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई क्षमा दिइरहेको छैन। छोराछोरीले बाबुआमालाई, बाबुआमाले छोराछोरीलाई क्षमा दिन सकिराखेको हुँदैन अनि परिवारमा आउने आशिषहरू रोकिराखेको छ। आज पवित्र आत्मा परमेश्वर हामीले उहाँले भन्नुभएको कुरा हामी जब गर्दैनौँ भने दुखित हुनुहुन्छ अनि हामी कहिल्यै पनि सुखी हुने जीवन जिउन सक्दैनौँ। जे कुराहरू परमेश्वरले हामीलाई नखा, नहेर, नजा भन्नुभएको छ, जुन जीवनशैली नजी भन्नुभएको छ, तर हामी त्यही कुरा गर्छौँ, त्यही कुरा हेर्छौँ, त्यही ठाउँमा जान्छौँ, त्यही कुरा खान्छौँ भनेदेखि पवित्र आत्मा परमेश्वर दुखित हुनुहुन्छ। दुखित अवस्थामा हामीमा वास गरिराख्नु भएको छ। उहाँ हामीलाई छोडेर त जानुहुन्न, सधैँसँग रहनलाई आउनुभएको छ, तर कस्तो अवस्थामा? दुखित अवस्थामा। अनि परमेश्वर हामीमा दुखित हुनुहुन्छ, हामी कसरी खुसी हुन सक्छौँ? कारण आज्ञा पालन आज जीवनमा महत्त्वपूर्ण छ। परमेश्वरले के भन्दै हुनुहुन्छ? संसारमा हाम्रो जीवनमा आउने आँधी बेरी यो कुराहरूले हामीहरूको जीवनमा प्रभुसँग हिँडाइमा परिवर्तन आउनु हुँदैन। हामीहरूको जीवनमा यो पृथ्वीमा रहँदा के आइपर्छन् आर्छन्, ती कुरा त आउँछन् जान्छन्, तर हामीले जान्नुपर्छ हामी यो संसारमा सधैँको लागि छैनौँ। हामी एक दिन परमेश्वरमा अनन्त जीवनको लागि त्यहाँ त्यो मुकुट पाउने हिसाबले हामी काम गर्न परेको छ। त्यो इनाम थाप्ने हिसाबले हामीहरूको जीवनलाई अगाडि बढाउनु परेको छ। अनि त्यो जीवन जिउनको लागि चाहिँ परमेश्वरले भन्नुभयो अनुसारको जीवन हामीले जिउनु परेको छ।
इसाकले परमेश्वरले भनेको कुराहरू सबै पालना गरेको कारणले गर्दा अनिकालकै समयमा पनि उनले 100 गुणा कटनी गरे, एउटा धनाढ्य व्यक्ति बने, शक्तिशाली प्रभावशाली बन्न सकेका थिए। अनि आज उनै परमेश्वर, तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। हामी जब उहाँका आज्ञाहरू पालन गर्दछौँ, परमेश्वरले आफ्ना मानिसहरूलाई यसरी नै उठाउँदै लानुहुन्छ। आज्ञा पालन गर्नेहरूमा परमेश्वरको निगाह प्राप्त हुन्छ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरको निगाह रह्यो भने हामीहरूको जीवनमा यो पृथ्वीमा रहँदा जस्ता सुकै परिस्थिति भए तापनि हामी त्यहाँबाट उठेर अगाडि बढ्ने शक्ति हामीले प्राप्त गर्नेछौँ। आमेन। परमेश्वरको आज्ञाहरू हामीले पालना गऱ्यौँ भनेदेखि, इसाकले परमेश्वरको आज्ञा पालन गरेको कारणले गर्दा उनको जीवन त्यहाँ खतरा भएको थियो, तर परमेश्वरले सुरक्षा दिनुभयो। उनी एउटा भोकमरीमा परेका थिए, तर परमेश्वरले उनको जीवनमा सहकार ल्याउनु भयो, 100 गुणा आशिष उनलाई दिनुभयो, धनाढ्य व्यक्ति बनाउनु भयो। आज परमेश्वर हामीलाई खालि संसारको भौतिक कुराले मात्र धनाढ्य होइन, शक्तिशाली होइन, तर परमेश्वर हामी आत्मामा धनी भएको, प्रशस्तको जीवन जिएको र एउटा संसारलाई प्रभाव पार्ने जीवन जिएको परमेश्वर चाहनुहुन्छ। उहाँको आज्ञा पालन गरेरमा उहाँको सुरक्षा त्यहाँ रहँदछ, उहाँको आशिष त्यहाँ रहँदछ। अनि त्यो आशिषहरूले अरूहरूको जीवनलाई पनि प्रभाव पारिराखेको हुँदछ। परमेश्वर आज हामीलाई आशिष दिनु नै परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा प्रभुको प्रभुत्व रह्यो भनेदेखि, परमेश्वरको वचन अनुसार हामी जीवन जियौँ भनेदेखि हामीहरूको जीवन चाहिँ आज आशिष पाउने कुरा। कहिलेकाहीँ हामी आशिष भन्ने चाहिँ संसारका भौतिक कुराहरू मात्रै विचार गर्छौँ। संसारका भौतिक कुराभन्दा चाहिँ माथि उठेर हामीले आशिषको विचार गर्नु परेको छ। एउटा प्रभावशाली जीवन यो पृथ्वीमा जिएर परमेश्वरको महिमा हामीले गर्न परेको छ। अनि त्यो जीवन जिएको परमेश्वर चाहनुहुन्छ। एउटा फलवन्त जीवन भएको परमेश्वर चाहनुहुन्छ। अनि यो फलवन्त जीवनको विषयमा आदरणीय पास्टर रोबर्ट कार्तगुरुबाट हामीले घरिघरि वचन सुनिराखेका छौँ। गएको शनिबार पनि हामीले वचन सुन्यौँ। परमेश्वरको भवनमा रोपिएका रुखहरू हामीहरू हुन परेको छ, जसको जराहरू एकअर्कासँग जोडिएको छ, जसले गर्दा आँधी बेरीमा पनि ती रुखहरू सुरक्षित रहे जस्तै हामीहरू पनि सुरक्षित रहन सक्छौँ भन्ने कुराहरू हामीले सुनेका थियौँ। अनि आज परमेश्वरको वचनलाई हामीले सुनेर जब आज्ञा पालन गर्न लाग्दछौँ, हामीहरूको जीवनमा हामीले सोचिराखेका आशिषभन्दा पनि अझ फरक आशिषहरू, एउटा फलवन्त जीवनहरू, जुन जीवनबाट 100 गुणा कटनी आज मण्डलीलाई परमेश्वरले पृथ्वीमा राख्नु भएको चाहिँ खालि बाँच्नको लागि, यो पृथ्वीमा उपभोग गर्नको लागि मात्र होइन, तर आत्मा जित्नको लागि परमेश्वरले राख्नु भएको हो। अनि आज तपाईँ र मैले यो क्षेत्रमा 100 गुणा कटनी गर्न परेको छ, आत्माहरू जित्न परेको छ, मण्डली एउटा शक्तिशाली प्रभावशाली भएर यो देशमा अगाडि बढ्न परेको छ। अनि यो काम तब हुँदछ जब परमेश्वरका मानिसहरूले उहाँको आज्ञा पालन गर्न लाग्छन्। आज्ञा पालन आज महत्त्वपूर्ण छ। जब परमेश्वरका मानिसहरूले उहाँको आज्ञा पालन गरेर जिउन लाग्दछन्, तिनीहरूलाई चाहिने कुराहरू त प्रभुले भन्नुभयो ती तिमीहरूका निम्ति थपिने छन्। मत्ती 6:33 प्रभुले भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिने छ। परमेश्वरको राज्य खोजी गर्नेले अनिकालको समयमा पनि 100 गुणा कटनी गर्न सक्छन्। यो परमेश्वरको वचनको सत्यतामा हामी रह्यौँ र परमेश्वरलाई हेर्न लाग्यौँ भनेदेखि, ईसाको जीवनमा परमेश्वरले भन्नुभयो मैले भनेको ठाउँमा बस। उनी त्यहीँ रहे। कतिवटा खतरा पनि थियो, तर उनी त्यहीँ रहे। परमेश्वरको आशिष उनले उपभोग गरे। आज परमेश्वरले तपाईँ र मलाई के भन्दै हुन्छ हामी सुनौँ, विचार गरौँ र त्यही ठाउँमा रहौँ। इसाक त्यही ठाउँमा रहेको कारणले गर्दा उनको जीवनमा 4वटा आशिषहरू आएको हामी देख्दछौँ। म तँसँग रहनेछु, तँलाई आशिष दिनेछु, तेरो सन्तानलाई आशिष दिनेछु, तेरो सन्तानद्वारा अरूहरूले आशिष पाउनेछन्। 3 र 4 पदमा बनेका यी आशिष, यी प्रतिज्ञाहरू परमेश्वरको इसाकको जीवनमा पुरा गर्नुभयो। तपाईँ र मेरो जीवनमा पनि उहाँ पुरा गर्न चाहनुहुन्छ। हामी यो हप्ता यी 4वटा कुराहरूलाई मनन गरौँ।
जस्तो सुकै परिस्थितिमा पनि परमेश्वर हामीहरूसँग हुनुहुन्छ। येशूले भन्नुभयो जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। अनि परमेश्वर हामीहरूसँग हुनुहुन्छ। हामीलाई उहाँ आशिष दिन चाहनुहुन्छ। हामीलाई परमेश्वरले हाम्रा सन्तानहरूलाई आशिष दिन चाहनुहुन्छ। अनि हाम्रा सन्तानद्वारा एउटा अरूहरूलाई पनि आशिष अथवा सुसमाचार पुर्याएर नबाचेकाहरूलाई पनि बचाउन परमेश्वर चाहनुहुन्छ। फलवन्त जीवन परमेश्वर बनाउन चाहनुहुन्छ। संसारका कुराहरूमा मात्रै हामी नरहौँ, परमेश्वरले गर्नुहुने कुरालाई हेरौँ र उहाँको शक्ति र सामर्थ्य हाम्रो जीवनमा काम गर्न सकेको होस्। हामी त्यो बाटो हेरेर जीवन जिउँ। आज्ञा पालनमा परमेश्वरको निगाह हुन्छ। अनि परमेश्वरको निगाहमा सुरक्षा पनि छ, आशिष पनि छ, सबै किसिमका आशिष। हामी जुन जुन कार्य क्षेत्रमा छौँ, जुन जुन व्यवसायमा छौँ, त्यहाँ आशिष वर्षन लाग्नेछ। हामीहरूको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुनेछ। त्यस कारण हामी यो जीवनलाई परमेश्वरको हातमा राखेर हामी जिउन सकेका हौँ। परमेश्वरलाई हामी प्रार्थना गरौँ। चारवटा प्रतिज्ञाहरू हामी आफ्नो दाबी गरौँ। प्रभु तपाईँले इसाको जीवनमा पुरा गरेका प्रतिज्ञाहरू मेरो जीवनमा पनि पुरा गर्नुहोस्। मेरो जीवनमा पनि यी आशिषहरू खन्याउनुहोस्। म एउटा फलवन्त भएर तपाईँको महिमा गर्न चाहन्छु। परमेश्वरको निगाहमा जिउने मानिस हामीहरू बन्न सकेका हौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि, तपाईँको वचनको यो प्रकाशको लागि। प्रभु, जब हामी तपाईँको वचनको प्रकाश पाउँदछौँ, हामीहरू उत्साहित हुँदछौँ, हामीहरूको हृदय उज्जवल प्रज्वलित हुँदछ, किनकि तपाईँको वचनमा शक्ति छ, सामर्थ्य छ। प्रभु, तपाईँले इसाकको जीवनमा तपाईँले जुन आशिष खन्याउनु भयो, उसलाई तपाईँले त्यो ठाउँमा र भन्नुभयो। उनी त्यहीँ रहेको कारणले गर्दा उनको जीवन एउटा आशिषको जीवन भयो, शक्तिशाली प्रभावशाली भएको थियो। तपाईँले हामीलाई पनि तपाईँले भनेको ठाउँमा रहन र अनुग्रह गर्नु, तपाईँको भन्नुभएको ठाउँमा रहेर तपाईँले भन्नुभएका आशिषहरू हामी उपभोग गर्न सकेका हौँ। तपाईँको सुरक्षाको आशिष हामी माथि रहेको, तपाईँको दिनुहुने ती आशिषहरू हामीहरूको जीवनमा हामी उपभोग गर्न सकौँ भनेर प्रार्थना गर्दछौँ। जस्तो सुकै परिस्थिति भए पनि हामी तपाईँलाई हेरेर जिउन सकौँ, तपाईँको आज्ञा हामी सधैँ पालना गर्न सकौँ र तपाईँको निगाह पाएर तपाईँको निगाहमा जिउने जीवन हामीलाई हुन दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। येशू प्रभुको नाउँमा, आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन। मण्डली परिवार सबैलाई जय मसीह। स्तुति गाउन चाहन्छु म, खुसी छु मेरो जीवनमा। आउनु बचाउन, आउनु स्वर्गबाट पृथ्वीबाट देखाउनु, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउनु, क्रुसबाट चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। प्रभु उचाल्छु त्यो नाम, स्तुति गाउन चाहन्छु म, खुसी छु मेरो जीवनमा। आउनु बचाउन, आउनु स्वर्गबाट पृथ्वीबाट देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। आउनु स्वर्गबाट पृथ्वीबाट देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम। प्रभु उचाल्छु त्यो नाम, स्तुति गाउन चाहन्छु म, खुसी छु मेरो जीवनमा। आउनु
तपाईँको नाम आउनुभयो स्वर्गबाट पृथ्वीबाट देखाउनु पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउनु क्रुसबाट चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम उचाल्छु तपाईँको नाम